Hi everyone, my name is Ansh Kumar Shrestha. Welcome to this video series. आजको यो क्लासमा चाहिँ विशेष त म तपाईँहरूलाई चाहिँ डाटाबेस फर्स्ट एप्रोच युज गरेर तपाईँहरूलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा सिकाउन चाहन्छु हाम्रो यो प्रोजेक्टको लागि। त्योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ यस्तै हेर्नुहोस् त मेरो ड्यासबोर्डमा अहिले के छ भन्दा तपाईँको यो मेनुमा सिलेक्टेड छ किनकि यो अहिले ड्यासबोर्ड हाम्रो ड्यासबोर्ड तपाईँको चाहिँ ड्यासबोर्ड लागि इट्स ओके यो ड्यासबोर्डमा सेलेक्ट हुनु ठिक छ। तर जब म स्पेसल भन्ने मेनुलाई क्लिक गर्छु त्यो अवस्थामा पनि त यो मेनु सिलेक्टेड हुनु पऱ्यो नि त होइन, यो मेनु चाहिँ एक्टिभ हुनु पऱ्यो ओके। तर अहिले यो भइरहेको छैन। सो यसको लागि हामी कसरी काम गर्छौँ त यो मेनु क्लिक हुँदाखेरि यो मेनु एक्टिभ हुनु पऱ्यो। हामी यसमा चाहिँ एक्टिभ भन्ने सिस क्लास यो मेनु क्लिक गर्ने बेलामा एक्टिभ यो मेनुमा चाहिँ हाम्रो के हुनु पऱ्यो यो एक्टिभ क्लास युज हुनु पऱ्यो ओके। सो यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ करेन्ट हाम्रो राउटमा के छ, करेन्ट राउटमा हाम्रो कन्ट्रोलर कुन छ र एक्समेटर कुन छ त्यो अनुसारले हामी के गर्न सक्छौँ भन्दा चाहिँ यो एक्टिभ भन्ने क्लासलाई इम्प्लिमेन्ट गर्न सक्छौँ ओके। सो लेट्स गो एन्ड इम्प्लिमेन्ट इट ओके, ट्राई टु इम्प्लिमेन्ट। सो हामी के गर्छौँ भन्दा चाहिँ at the rate okay, so you can test dot route data values suppose अहिले मसँग चाहिँ एक्सन x छ हैन, त्यसै गरी मसँग कन्ट्रोलर चाहिँ भने मैले क्लास युज गर्ने भनेको के हो त क्लास इक्वल टु एक्टिभ युज गर्छु, अदरवाइज म युज गर्दिनँ ओके। सो अदरवाइज म चाहिँ ब्ल्याङ्क छोड्छु ओके। यदि अबाउट अस छ भने क्लास इक्वल टु एक्टिभ ओके, सरी कलम उठाउने कलम ओके, अदरवाइज म ब्ल्याङ्क छोड्छु। चेक गरौँ यहाँ के मिस्टेक छ ओके। सो हामीले क्लोजिङ ब्र्याकेट पनि दिनु पऱ्यो ओके, हुन्छ क्लोज ब्र्याकेट दियौँ। अब अबाउट अस क्लिक गर्दाखेरि यो मेनु पनि एक्टिभ हुनुपर्छ ओके। सो अहिले यो एक्टिभ छ। अब यो कुरालाई हामी के गरौँ भन्दा चाहिँ सबै ठाउँमा इम्प्लिमेन्ट गरौँ। सो यति कुरालाई हामी के गर्छौँ कपी गरेर यो जहाँ छ यहाँसम्मलाई कुरालाई म के गर्छु कपी गर्छु र सबै मेनुमा यो कुरा म इम्प्लिमेन्ट गर्न चाहन्छु। सो लेट्स गो एन्ड इम्प्लिमेन्ट product and latest. So let's go latest similarly Control V, with the name of the X method special and product. So let's go special similarly. Let's go to this menu and try to implement. Of the action method is index and contacts us okay. So index is okay and the name of the controller is the contact us okay. So let's go and replace with contact. Similarly for this class sign off and customer okay. So sign off
the name of the controller is the customer. Okay, so customer. Let's go and this code. Then that is sign in and customer. Okay, so let's go and change sign. First menu is dashboard. So let's go and change with so dashboard and the index. So let's go index dashboard. Okay, so control हामी फ्लावरमा सेलेक्ट गरौँ. फ्लावर सेलेक्ट हुन्छ. कन्ट्याक्ट अस, साइन इन. ओके, जुनमा हाम्रो मेनु जुन हामीले मेनु क्लिक गरौँ त्यही मेनु हाम्रो के छ सिलेक्टेड भएर बसिरहेको छ. ओके, देख्नु भएको छ है इफेक्टहरू. ओके, यो पार्ट पनि हाम्रो कम्प्लिट भयो. नाउ अब जाउँ डाटाबेस फर्स्ट एप्रोच हामी कसरी युज गर्छौँ त. ओके, यसको लागि हामी के गर्छौँ भन्दा चाहिँ मोडल भन्ने फोल्डरमा जान्छौँ. मोडल भन्ने फोल्डरमा गएर राइट क्लिक, एड बटन, न्यू आइटम. So let's go data and entity data model. Okay, so let's say model db. We are going to use the database first approach. Then you must select entity framework designer from database. And next, now let's click the new connection. Before that you have to insert that what is your data source. अहिले मेरो डाटा सोर्स डट छ किनभने मैले लोकल डाटाबेसलाई युज गर्न गइरहेको छु, डाटा सोर्स युज गर्न गइरहेको छु. सो यहाँ पनि हामी के गर्छौँ भन्दा चाहिँ सर्भरको नाम डट गर्छौँ र यसमा अभाइलेबल डाटा बेसहरू यहाँ अभाइलेबल हुन्छ. सो हामीले युज हामीले इम्प्लिमेन्ट गर्न गइरहेको डाटाबेसको नाम चाहिँ फ्लावर सप हो. सो नाउ टेस्ट कनेक्सन. ओके, नेक्स्ट. नाउ हामीले कुन डाटाबेस युज गर्ने हो त यहाँ गएर हामी सिलेक्ट गर्छौँ. सो हामीले अहिले युज गर्न गरेको सबै डाटाबेस हो. सो यो सबै कुराहरू यहाँ छ. डायग्राम होइन. सो यतिसम्म हामीले सिलेक्ट गरौँ. सो फिनिस. हामीसँग अहिले कुनै पनि प्रोसिडर युज गर्नु छैन. सो हामीले प्रोसिडर युज गरेनौँ. जस्ट हामीले टेबलमा सिलेक्ट गऱ्यौँ है. So let's wait. It will take some time. So यहाँ हेर्नु तपाईँले मोडल यो हाम्रो मोडल इडिएमएक्स डायग्राममा हामी कुरा देख्न सक्छौँ. यसको रिलेसनसिपहरू पनि हामी समाधान देख्न सक्छौँ. ओके, सो यहाँ गएर तपाईँले हेर्नुभयो भने हाम्रो कन्टेक्स्ट क्लासको नाम के हुन्छ भनेर तपाईँको यो फ्लावर्स अफ इन्टिटिज भनेको हाम्रो कन्टेक्स्ट क्लासको नाम भयो. त्यसै गरी हामीसँग अभाइलेबल क्लासहरू यहाँ मोडल डिबी डट टीटीमा गएर हेर्नुभयो तपाईँले क्याटेगोरीको मोडलमा सबै कुराहरू प्रोपर्टिजहरू डिफाइन अलरेडीले अटोमेटिकली क्रिएट गरिन्छ. त्यसै गरी कस्टमरको लागि पनि कस्टमरको क्लासभित्र प्रोपर्टिजहरू अलरेडी डिफाइन भइसकेको छ इडिएमएस डायग्राम इडिएमएसले होइन. त्यसै गरी मोडल त्यसै गरी हाम्रो अर्डरमा पनि अर्डरको प्रोपर्टिजहरू डिफाइन गरिसकेको छ. ओके, नाउ हाम्रो डाटाबेस फर्स्ट एप्रोच गरेर हामीले कसरी चाहिँ हामीले मोडल क्रिएट गरिरहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ. सो आई होप तपाईँले यो ट्युटोरियलबाट चाहिँ डाटाबेस फर्स्ट एप्रोचलाई कसरी युज गर्ने भन्ने कुराको ज्ञान पक्कै पनि प्राप्त गर्नुभयो होला. ओके, सो थ्याङ्क्स फर वाचिङ.